कपाललाई सबै कपाललाई यसरी माथि ल्याइदिउँ कोर्ने यस्तो खाइने कपाललाई आफै कसरी कटिङ गर्ने त्यो डमीको कपाल चाहिँ नि यहाँहरूले कसरी पनि सपोर्ट लिएर ल्याउनुहुन्छ भने आफैलाई काट्न चाहिँ म आफैले युनिफर्म लगाइरहेको छु एउटा लेडिजहरूको कपाल पनि म ट्रिम गर्नलाई सिकाउँदैछु उहाँले त लामो कपाल पार्ने पनि हुन्छ त्यसलाई केही प्रब्लम छैन बाटे पनि हुन्छ बाँध्ने पनि हुन्छ तर लामो कपाल भयो र टिप्स आयो बढी टुप्पाहरू आयो भने चाहिँ कपाल झर्ने धेरै सम्भावना हुन्छ अनि कपाल झरेपछि त तपाईँको फेरि कपाल टाउको बढ हुन जान्छ त्यसैले गर्दा यहाँहरूले ट्रिम गर्नलाई सक्नुहुन्छ काट्ने चाहिँ भन्न मिल्दैन ट्रिम चाहिँ गर्न सक्नुहुन्छ त्यसको लागि यहाँको कपाललाई सबै कपाललाई यसरी माथि ल्याइदिउँ कोर्ने यस्तो खाइने त भइहाल्छ घरमा यसले मजाले कोरेर माथि ल्याउँ सबै कपाल रबर ब्यान्ड पनि हुन्छ घरमा रबर ब्यान्डले बाँधिदिनुहोस् यो सबै कपाल बाँधेपछि झर्ने प्रब्लम भएन अब यसलाई सिधै माथि लैजानुहोस् आफूलाई कति काट्न मन छ यो नापेर त्यति कपाललाई मात्रै ट्रिम दिनु बस यति ट्रिम दिनुभयो भने हेर्नुहोस् त टुप्पा गयो नि टिप्स काटिएपछि फल्नेहरूको प्रब्लम हुँदैन अब यो रबरलाई खोलिदिनुहोस् एकचोटि काट्नु भइहाल्यो खोल्नुहोस् स्टेप्स पनि आउँछ टुप्पा पनि जान्छ भएन त इजी कट यो त मैले डमीमा कटिङ गरेर देखाएँ तर यहाँले सोच्नु होला आफै कसरी कटिङ गर्ने त्यो डमीको कपाल चाहिँ नि यहाँहरूले कसरी पनि सपोर्ट लिएर गर्न सक्नुहुन्छ भने आफैलाई काट्न चाहिँ म आफैले युनिफर्म लगाइरहेको छु एउटा सजिलो तरिका बताइदिँदैछु यो अगाडिको कपाललाई यसरी छुट्याउँ अगाडि ल्याउँ कोर्ने अलिकति टुप्पालाई यसरी हेरेर कट गरिदिने छोडिदिने फेरि पछाडिको कपाल सेन्टर पार्टिसन गऱ्यो अब यो लामो छोटो कस्तो छ तपाईँहरूको कपाल यदि लामो छ भने कैँचीलाई चाहिँ यसरी यहाँ राख्नुहोस् फेरि यसलाई कोर्ने यदि यस्तो भित्रबाट पनि कोर्यो लामो छ भने यसरी तानेर तलैसम्म ल्याउनुहोस् काइँ तल राख्यो देखिराख्नु भएको छ यहाँ टुप्पा यो टुप्पालाई यसरी हेरेर कट गरिदिने यति भएपछि यो टुप्पाहरू स्पिड गयो फेरि अर्को साइड पनि यसरी नै ल्याउँ कोरौँ काइँलो तल राख्ने अनि लामो छ भने यसरी लामै तान्नुहोस् यसरी टुप्पाहरू देखिया छ यसलाई कट यो टुप्पा काट्यो भने स्पिड गयो कोर्नुहोस् आफ्नो स्टाइलमा भएन त इजी कट यति भयो भने पनि केही हदसम्म अहिले तत्कालको लागि आफैले घरैमा आफ्नो कपाललाई ट्रिम गरेर हेल्दी बनाउन सक्नुहुनेछ थ्याङ्क यू सो मच तर कर्ली कपाल छ भने धेरै माथिसम्म नकाट्नु होला यो कपाललाई तान्न जोड गर्नुहोस् यो माथि काट्नु हो भने यो जान्छ माथि त्यसैले गर्दा सकेसम्म तल ल्याएर काट्ने यदि कर्ली छ भने
स्ट्रेटलाई चाहिँ त्यति प्रब्लम हुँदैन। थ्याङ्क यू।